तपाई हेर्नु हुँदैछ नमस्ते गोरुबथान। एउटी वृद्ध आमा छिन्, विगत कति वर्षदेखि प्यारालाइसिस भएर ओछ्यानी बसेकी। वृद्ध आमाको सेवा गर्दै आइरहेको छोरो सन्ते तामाङ टाढा कतै काम गरी धन कमाउन जानै सक्दैन। गाउँघर वरिपरि जे जसो कामधन्दा पाउँछ त्यसैमा जीवन धानिरहेको सन्ते तामाङ र उसको आमाको हाल कोरोना भाइरस महामारीमा स्थिति झनै तुल्यपूर्ण बनेको छ। हाम्रो आफ्नो च्यानल नमस्ते गुरुबथानले जब यो खबर प्रकाशमा ल्यायो, यो खबर सुनिसकेपछि 43 नम्बर समष्टि सभापति अजय प्रधान ढुक्कसित बस्नै सकेनन्। उदार हृदय बोकेका प्रधान आफ्ना सहयोगीहरू ओम प्रकाश कार्की, भीम प्रधान, जीवन प्रधान आदि राहत सामग्री चामल तेल नुन सब्जी बोकेर पानी झरी पनि नभनी पुगे गोरुबथान लोअर लेप्चा गाउँमा मातृसेवामा तल्लीन सन्ते तामाङको घरमा। स्थिति यति दयनीय थियो कि आकाशबाट परेको पानी सबैजसो छानाबाट चुहेर भित्रै पस्दो रहेछन्। एउटा तारपुरिन उडाउन लगाएर यो बर्खाको पानी छेड्न सक्ने बनाउन लगाए प्रधान अनि सहयोगी साथीहरू। 43 नम्बर समष्टि सभापति अजय प्रधानले केही रकम पनि सन्ते तामाङको हातमा थमाइदिँदा सहयोगी हातहरूलाई पनि धन्यवाद भनिरहेका थिए। सभापति प्रधानले चाँडै नै एउटा घरको लागि पनि पहल गरिदिने वचन समेत दिएका छन्। केही दिन अघि सन्ते तामाङज्यूको घरमा जुन एउटा अवस्था छ है, र यो केही हाम्रो रिपोर्टर साथीहरू आएर यहाँनिर भिजिट पनि गरे अनि हामीलाई पनि यो कुरो थाहा थिएन। अनि हामी केही दिन अगाडि फेरि यहाँनिर हामी भिजिटमा आउँदाखेरि, हामी क्वारेन्टाइन भिजिटमा आउँदाखेरि हाम्रो यहाँ लेप्चाको शाखाका नेतृत्वहरूले पनि हामीलाई त्यति बेला खबर गर्नुभएको थियो है, यहाँ तल सन्ते तामाङज्यूको आमा एकदमै प्यारालाइस हुनुहुन्छ है, धेरै वर्षदेखि घर परिवारमा कोही छैन, आमालाई हेर्ने एउटै छोरा मात्रै छ भन्ने जुन हामीले खबर पायौँ, र त्यति बेला एउटा हामीले एउटा मन पनि बनाएको थियौँ कि हामी उहाँलाई हेर्न आउँछौँ भनेर हामीले शाखा कमिटीलाई पनि हामीले जनाएको थियौँ। अनि आजको दिन हामी यसरी सन्ते तामाङज्यूको घरमा आएको छौँ। हामी उहाँको अवस्था देखेर एकदमै दुःख लाग्यो, किनभने यो एउटा दुःखको घडीमा है हामी केही गर्न नसके पनि कमसेकम एउटा हामी उहाँहरूसँग घर परिवारसँग भेटघाटै गर्नु सक्यो भने पनि उहाँहरूलाई ठुलो एउटा हिम्मत आउँछ जस्तो हामीलाई लाग्यो, र आज हामी यसरी नै यहाँनिर आएको छौँ है सन्ते तामाङज्यूको घरमा, र उहाँको आमाको अवस्था नि हेऱ्यौँ र एकदमै दुःख लाग्दो उहाँको एउटा के अरे जीवन चलिरहेको छ है, र हामीले अब यस घडीमा केही गर्न नसके पनि अहिले हामीले केही क्षणको लागि एउटा रिलिफ दिएको छौँ। अनि आउने दिनमा हामी बाचा पनि गर्छौँ कि अब यो पनि अब यस्तो छ कि उहाँको अवस्था देख्दाखेरि, उहाँको घर देख्दाखेरि कमसेकम हामीले उहाँको एउटा घरै बनाइदिनु सक्यौँ भने पनि उहाँलाई एउटा केही राहत हुन्थ्यो, तर अहिले कतिपय यो लकडाउनको कारणले गर्दाखेरि अफिसहरू बन्द भएको कारणले गर्दाखेरि कतिवटा अफिसियली कामहरू हुन सकेको छैन, र म यो कुरा हाम्रो जिटिए चेयरम्यान गठबन्धनको मास्टर अध्यक्षसम्म हामी राख्छौँ, र उहाँलाई उहाँले पाउनुपर्ने कुरा हामी उहाँलाई दिलाउँछौँ, समय ढिलो भयो नि तर हामी दिलाउँछौँ, किनभनेदेखि आज हामीले राजनीति मात्रै हेर्नु हुँदैन, मानवता पनि हेरेर हामीले काम गर्नुपर्छ, दुःखमा दुःखी भएर हामी मान्छेसँग हिँड्नुपर्छ,